ससाना लालाबाला वयोवृद्ध बाआमा बिरामी परिवारका सदस्य सुत्केरी महिला यस्तै हुन्छ हाम्रो परिवार अझ ग्रामीण बस्ती अनि असुरक्षित आवास कति तनाव होला अनुमान सम्म गर्न सकिन्छ झापाको बिर्तामोडका विभिन्न वडामा यस्तै परिवार दुःख र कष्टका साथ जीवन गुजारी रहेका छन् उनीहरूको गतिलो थातबासको व्यवस्था थिएन तर बिरतामोड नगरपालिकाले यस्ता विपन्न र आर्थिक अवस्था कमजोर भएकाहरूका लागि अब भने ढुक्कले रात बिताउन पाउने भएका छन् झापाको बिर्तामोड नगरपालिकाले आर्थिक अवस्था कमजोर भएर घर बनाउन नसक्ने ना नागरिकका लागि घर बनाइदिन सुरु गरेको छ नगरले सात नम्बरमा एकै ठाउँमा सैँतिसवटा घर गर निर्माण गरिरहेको छ प्रदेश गौरव भिलेज नाम दिएर भवन निर्माण सुरु गरिएको हो यसअघि तिन सय परिवारलाई नयाँ घरमा सारिसकेको नगरले यो वर्ष एक सयवटा घर बनाउने र पाँच वर्षको अवधिमा नगरभरिका सबै विपन्न नागरिकलाई नयाँ घरमा राख्ने लक्ष्य लिएको छ ती विपन्न चाहिँ वर्गहरूलाई प्रत्येक व्यक्तिलाई चाहिँ सात दुर्का दरले हुने गरिकन चौ लामो बाटोहरू राखेर सुन्दर नमुना चाहिँ एउटा यो गाउँ चाहिँ खास गरेर बिरतामोड नगरपालिका र एक नम्बर प्रदेश सरकार र हेबिटेज नेपालको तर्फबाट यहाँ चाहिँ यो सैँतिसवटा घर निर्माण भएका छन् बिरतामोड नगरपालिकाले प्रदेश सरकार हेबिटेट नेपाल र सहारा नेपालको सहयोगमा घर निर्माण सुरु गरेको हो घर निर्माणका लागि नगर र प्रदेश सरकारको सत्तरी लाख र ह्याबिट्याट र सहाराको तर्फबाट तिरासी लाख रुपियाँ उपलब्ध गराइएको छ यो वर्ष नगरका दसवटै वडाले दस दसवटाका दस दरले घर गर निर्माण गर्ने लक्ष्य छ सैँतिसवटा घर बन्दैछन् जसमा बितामन नगरपालिका र प्रदेश नम्बर एकबाट सत्तरी लाख र ह्याबिट्याट नेपाल र वृद्धमा सहारा नेपालको तर्फबाट प्राविधिक प्राविधिक तथा आर्थिक सहयोग तिरासी लाख रहेको छ यस सैतिसवटा घर बन्दै गर्दा यहाँको लागि जग्गा उपलब्ध गराइदिनु हुने कमलादेवी श्रेष्ठ र राधा देवी श्रेष्ठ हुनुहुन्छ रा, दे हेर्दै मनमोहक देखिने भिलेज योजना बाँस कङ्क्रिट र टिनबाट निर्माण गरिएको छ हिल्टी प्रोजेक्टबाट निर्माण गरिएको यो योजना फिलिपिनी प्रविधिबाट तयार भएको छ दुई तलासम्म बनाउन सकिने हावाहुरी र भूकम्पबाट क्षति पुर्याउन नसक्ने गरी यी घरहरू निर्माण भइरहेका छन् घर पाउने भएपछि स्थानीय निकै खुसी छन् जेस मलाई जेस राम्रो लागिरहेछ हामी बनाउनु सक्दैन थियो यतिको घर होइन खुसी ल्याइरहेछ मलाई चाहिँ जेस नगरपालिकाले पनि यति सहयोग गरिदिएको धेरै धन्यवाद भित्र दुई कोठा र समेत रहेका प्रत्येक घरमा भिन्न भिन्नभिन्नै शौचालय रहने छन् घरसम्म पुग्नका लागि बाटो बिजुली बत्ती खानेपानी लगायतको जिम्मा बिर्तामोड नगरपालिकाले लिएको छ गत वैशाखबाट सुरु गरिएको प्रदेश गौरव भिलेज पन्ध्र पुसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ कम्युनिटी हल र चिल्ड्रेन पार्कसहितको यो भिलेजलाई प्रदेश एकै नमुना बनाउने योजनामा नगरपालिका लागेको छ नागरिकको आधारभूत अधिकारका रूपमा रहेको आवासको हकलाई सुरक्षित र संरक्षित गर्ने दायित्व स्थानीय सरकारको पनि हो यस कार्यमा बिर्तामोड नगरपालिकाको अग्रसरताले चाँडै सार्थकता पाउँछ कि पाउँदैन त्यस क्षेत्रका गरिब र विपन्नले सुरक्षित ओत कि नपाउलान् यो हेर्न भने केही समय कुर्नुपर्नेछ